कार्यक्रम संवादवाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। अबबाट यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन UFM काठमाडौँ लगअन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्न मन लाग्यो भने युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार बनाउन आह्वान गर्नुभए अनुसारको सरकार आज अर्थात् वैशाख 30 गते साँझसम्म प्रस्ताव गर्नेछ। प्रधानमन्त्रीका विपक्षमा मतदान गर्ने नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टीले कांग्रेस सभापति तथा प्रमुख प्रतिपक्षी शेरबहादुर देउवाको नेतृत्वमा सरकारका लागि दाबी गर्ने भरमग्दुर प्रयास गरिरहेका छन्। तर जनता समाजवादी पार्टीकै एक पक्ष अध्यक्ष महन्त ठाकुरले नेतृत्व गर्नुभएको पक्षले आफ्नो पार्टी सरकार गिराउने वा बनाउने खेलमा नलाग्ने सार्वजनिक वक्तव्य मात्र छैन, राष्ट्रपतिलाई यसको जनाउ समेत दिनुभएको छ। यो स्थितिमा 76(2) अनुसारको सरकार बन्ला कि नबन्ला यो अन्यल कायम। यसबीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव नेपाल समूह जो प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने बेला संसदमा अनुपस्थित थियो, उनीहरूसँग पनि नेपाली कांग्रेसले सहयोगका लागि आग्रह गरेको छ। हिजोका मधेस केन्द्रित दल एकीकृत भएर बनेको जनता समाजवादी पार्टीभित्रको अन्तर्द्वन्द्वको जड र नयाँ सरकारको सम्भावनाका विषयमा आजको बहस केन्द्रित हुनेछ। आजको बहसमा हामीसँग राजनैतिक विश्लेषक, वरिष्ठ पत्रकार, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा हुनुहुन्छ। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। धन्यवाद। जुन ढङ्गबाट अगाडि बढेको छ नि, तपाईलाई के लाग्दैछ? यो 76(2) अनुसारको सरकार बन्ने सम्भावना छ? अहिले सामान्य सरसर्ती हेर्दाखेरि 76(2) अनुसार बन्नुपर्छ भन्ने हाम्रो कुरा हो। मलाई सबैले त्यही सोचिरहेका छन्। म पनि त्यसभन्दा फरक त छैन, किनकि त्यसको आधार मूल रूपमा के हो भन्दाखेरि जुन कारणले प्रधानमन्त्री केपी ओलीले विश्वासको मत प्राप्त गर्नु भएन, त्यही कारणले अरू भनेको उहाँभन्दा इतरकाले विश्वास पाउँछन् भन्ने कुरा सामान्य अर्थ हो। यदि कसैप्रति गणितीय हिसाबले विश्वासको मत छैन भनेर भनिसकेपछि उप्रति भोलि विश्वास व्यक्त गर्न सकिने स्थिति हुँदैन। त्यस आधारमा हामीले सरसर्ती हेर्ने हो भन्दाखेरि 76(2) अनुसारको सरकार बन्न सक्ने स्थिति हो। किनभने हामीले के मान्नु पर्यो भनेदेखि 93 ओलीजीको पक्षमा छ, 124ले प्रत्यक्ष रूपमा उहाँको विपक्षमा मतदान गर्नुभएको छ र 15 जना राजपाका सांसदले चाहिँ तत्कालीन राजपा नै भन्नुपर्छ त्यसलाई चाहिँ, जसपा भित्रको तत्कालीन राजपा वाला जुन छ त्यो चाहिँ 15 जनाले मत दिनुभएको छैन। भन्दाखेरि अब उहाँहरू कतै पनि मत नदिने भनेपछि तटस्थ भएर बस्नेको त अर्थ के होला, यसलाई फरक ढङ्गले विश्लेषण गर्न सकिएला। र अहिलेको लागि के छ भन्दाखेरि 76(2) अनुसार बन्नुपर्ने स्थिति हो। तर यो जुन मैले भने 15 जनाको स्थिति के हुन्छ, तत्कालीन राजपाको 15 जना, अहिले जसपा पार्टीका 15 जना जुन हुनुहुन्छ, ती 15 जनाले अर्को पक्षमा पनि विश्वासको मत नदिने हो भने त दुवैतिरको पार्लियामेन्ट ह्याङ हुने स्थिति देखियो हैन। त्यो अवस्था भनेको फेरि पनि 76(2) मा नबन्ने हो कि भन्ने एउटा अवस्था त्यहाँनिर छ। अब यो अङ्क गणित महन्त ठाकुरजीलाई पनि थाहा छ हैन, तर उहाँ किन यति बेला केपी ओलीसँग बढी प्रभावित हुनुहुन्छ जस्तो लाग्छ तपाईलाई? कुन रसायनले काम गरिराखेको छ? कुन रसायनले काम गरिरहेको छ त्यो त अब हामीले त्यो रसायनको नै खोजी गर्नुपर्ने होला। तर अहिले सामान्य स्थिति के देखिएको छ भन्दाखेरि यो चाहिँ जिम्मेवार राजनीति भएन।
जिम्मेवार राजनीति भएन। यदि 93 उहाँ पुगिसकेको छ, यदि साँच्चै उहाँ ओलीजीकै पक्षमै हुनुहुन्छ भने त्यही बेलामा ती 15 जनाले मतदान गरे भइहाल्थ्यो, एउटा स्थिति हुन्थ्यो हैन। तर कुरा के हो भने 93 र प्लस 15 जोड्दाखेरि पनि उहाँको के छ भन्दाखेरि अङ्कगणित त पुग्नेवाला थिएन। त्यति हुँदा पनि के छ भन्दाखेरि 124 उहाँको विपक्षमा नै मत थियो। अब अहिलेको अवस्थामा के हो भन्दाखेरि अब त्यो 15 जना मत कहाँ जान्छ त? 15 जना मत कि त उहाँसँग दुईटा कि त तीनटा सरसर हेर्दाखेरि तीनटा विकल्प हो, कि त ओलीजीलाई फेरि उहाँले समर्थन गर्नु पर्यो। त्यो समर्थन गर्दाखेरि पनि ओलीजी पुनः पनि अल्पमतमै बस्नुहुन्छ। यदि उहाँले 124 जुन गठबन्धन छ त्यो 124 गठबन्धनलाई समर्थन गर्नुभयो भने यो गठबन्धनले सहुलियत एउटा के छ भन्दाखेरि यो सहुलियतको मेजोरिटी पाउँछ यसले हैन। यो चाहिँ सरकार बन्ने स्थिति हो। अर्को भनेको फेरि पनि कसैलाई पनि नदिने, हामी कसैलाई पनि समर्थन गर्दैनौँ भन्नुको अर्थ के छ भने दुवैतिर बहुमत पुग्न नदिने, दुवैतिरको अवस्थामा बहुमत पुग्न नदिने। यो मलाई लाग्छ तेस्रो विकल्पमा यदि उहाँहरू जानुभयो भने यो घातक अवस्था हुन्छ र घुमाउरो पाराले फेरि पनि ठुलो दलको हैसियतले ओलीजीले नै समर्थन गरेको देखिन्छ। उहाँले पार्लियामेन्टमा 15 जना हामी लिएर बस्छौँ, हामी कसैलाई पनि प्रत्यक्षमा समर्थन गर्दैनौँ भनेर भन्नु होला। तर त्यति हो भने पनि भोलि राष्ट्रपति कहाँ कसैले पनि कुनै पनि पक्षले यदि यो बहुमत पुर्याउन सक्ने स्थिति भएन भने त्यस्तो अवस्थामा ओलीजी नै ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्ने अवस्थामा हुनुहुन्छ। त्यस्तो अवस्थामा जसपाले समर्थन गरेको त्यसलाई मान्नुपर्ने हुन्छ। अब कुन रसायनले काम गर्यो हामीले सामान्यतया हामीले हेर्ने हो भन्दाखेरि म दुईटा इभेन्ट यहाँनिर दिन्छु, दुईटा उदाहरण मैले यहाँनिर दिन्छु। एउटा भर्खरै धेरै जाने माने राजनीतिज्ञ हुनुहुन्छ भारतका सुब्रमण्यम स्वामी भन्ने, उहाँको हिजो दिउँसभरि उहाँले गरेको ट्विट चाहिँ भाइरल भइरहेको थियो। उहाँ बिजेपीको सत्ताधारी पार्टीको मान्छे हो, अत्यन्तै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ हैन। उहाँको कुराले त्यति हल्का ढङ्गले लिन सक्ने स्थिति हुँदैन हुन्न होला जस्तो लाग्छ। र त्यो भनेको उहाँले स्पष्ट ढङ्गले भारत चाहिँ के छ भन्दाखेरि ओलीजीको समर्थनमा छ, अथवा ओलीजी के छ भन्दाखेरि भारतका लागि ओलीजी सहुलियत त्यो के अरे सहज हुनुहुन्छ भन्ने अर्थमा उहाँको ट्विट आएको छ। यदि यसो भन्दाखेरि यदि यसो हो भनेर मान्यो भने यो काग कराउनु र बेल पाक्नुको सम्बन्ध पनि हामीले जोड्नु पर्ने होला। त्यसै पनि महन्त ठाकुरहरूलाई सुब्रमण्यम स्वामीको अभिव्यक्तिसँग महन्तजीको नेक्सस छ भन्न खोज्नु हो? एकदम देखियो त। एकातिर के छ भन्दाखेरि अब ओलीजी लाई भारतका लागि सहज छ, त्यो भनेको घुमाउरो पाराले ओलीजीलाई भारतको समर्थन छ भन्न खोजेको हो। यदि त्यसो हो भन्दाखेरि पहिलादेखि नै घुमाउरो पाराले अथवा जुनसुकै पाराले भनौँ महन्त ठाकुरजीहरूमाथि अथवा यो पार्टीमाथि चाहिँ भारत परस्त भएको आरोप लागिरहेको अवस्था हो, त्यसलाई अस्वीकार गर्न सक्ने स्थिति छैन। यदि त्यसो हो भन्दाखेरि सुब्रमण्यम स्वामीले ओलीजी र भारतको सम्बन्धको बारेमा कुराकानी गर्नु, नेपालको संसदमा के अरे ओलीजीको विपक्षमा ओलीजीको एक किसिमले पक्षमा उभिनु, उहाँले विपक्षमा उभिनु भएको छैन। यसको अर्थ मतलब के भन्दाखेरि उहाँ विपक्षमा उभिनु भएको छ भन्नलाई तटस्थ भन्नु होला। तर यो तटस्थको अर्थ के हो त? तटस्थ त उहाँको मत दिँदा तटस्थ मात्रै हो, तर बोलीमा त तटस्थता छैन नि। उहाँले त्यही मतदान गर्नुभन्दा अगाडि के भन्नुभयो भने ओलीजीले हाम्रो पक्षमा राम्रो काम गरिराख्नु भएको छ, त्यसकारणले यो सरकार हटाउनका लागि पनि मत दिन्न। त्यति मात्रै होइन, मतदान भइसकेपछि पनि उहाँले एउटा स्टेटमेन्ट जारी गरेर मधेसका पक्षमा उहाँले काम गर्नु भएको छ, त्यसैले हाम्रो उहाँलाई हटाउनु पर्ने अवस्था छैन, त्यसैले हामी बनाउने वा गिराउने खेलमा लाग्दैनौँ कसम अरूका लागि भनेर भन्नुभएको छ नि, होइन? होइन, त्यही त पार्लियामेन्टमा उहाँले के छ भन्दाखेरि ओलीजीलाई सहयोग हुने गरी नै आफ्नो के छ भन्दाखेरि 15 जना सांसदको अवस्थालाई उहाँले देखाउनु भयो।
भन्नलाई उहाँले तटस्थ भन्नुभयो। तर त्यसको फाइदा कसलाई पुग्यो भन्दाखेरि निश्चित रूपमा पनि ओलीजीलाई पुगेको छ। किनभने यदि त्यो 15 जना 124 मा जोडिएको भए त छिनफान भइसकेका हुन्थ्यो नि अहिलेसम्म त, होइन? त्यसमा त्यो छिनफान हुन दिन चाहनु भएन र पार्लियामेन्टको मतदान सकिने बित्तिकै महन्तीजीले विज्ञप्ति जारी गरेर के छ भन्दाखेरि ओलीजीको को फेभरमा, उहाँको पक्षमा के छ भन्दाखेरि उहाँले गुणगान गाउनु भएको छ, होइन? र यो सबै स्थितिले र अर्को कुरा आजै कतै सुन्नमा आएको छ महन्त ठाकुर र राजेन्द्र महतोले विद्यादेवी राष्ट्रपतिजीलाई भेट्नु भएको छ, राष्ट्रपति विद्यादेवी भण्डारी भेट्नु भएको छ। र त्यो भेटघाटका सन्दर्भमा चाहिँ एकपल्ट सरकार बनाउने सम्बन्धमा हामीलाई पनि सोध्नु होला भन्ने खालको घुमाउरो पाराले कुराकानी भएको छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालहरूमा आएका छन्। कति सत्य हो, कति उहाँले के भन्नुभएको त्यसको अर्थ कसरी निकाल्ने भन्ने कुरा हुँदै गर्ला। यी सबै कुराका आधारमा हामीले के भन्न सक्छौँ भन्दाखेरि यो रसायन त त्यही नै हो नि त, रसायनले के छ भने जोडिएको छ। एउटा कुरा के भने म त अब अहिले मलाई कसैले सोध्छ भन्दाखेरि मैले त त्यही बेला पनि मैले भनिदिएको थिएँ, मैले सुरेश सर यो नाकाबन्दी नै पनि नाटक थियो। नाकाबन्दी जुन बेलामा गरियो भूकम्पपछि लगत्तै त्यो पनि नाटक थियो र यो पनि सुनियोजित नै थियो। हिजो के कारणले नाकाबन्दी लगाइयो, हिजो के कारणले लगाएको नाकाबन्दी फिर्ता लियो, कसले फिर्ता लियो, होइन? हिजो त्यस बेलाको मधेसी शक्तिहरू र के छ भन्दाखेरि यो ओली शक्तिहरू किन विरोधमा देखा परे, किन त्यो शक्तिको राजेन्द्र महतो जनकपुरमै गएर किन चुनाव लड्नुभयो र जनकपुरमै गएर चुनाव लड्दाखेरिको त्यसको तात्विक महत्त्व के थियो, जनकपुरमै गएर चुनाव लड्दाखेरिको त्यस बेलाको के छ भन्दाखेरि यो ओलीजीको तत्कालीन पार्टीले चाहिँ कसलाई उम्मेदवार बनायो, त्यो उम्मेदवारले कति मत पायो, धनुषाको त्यो 4 नम्बर जनकपुर क्षेत्रको मत हो, त्यसमा के छ भन्दाखेरि एमालेको रैथाने मत कति थियो, परम्परागत मत कति हो र रामसिंहजीले कति मत पाउनुभयो, यो सबै कुराका आधारमा हेर्ने हो भन्दाखेरि यो के छ भने काङ्ग्रेसलाई काउन्टरमा राखेर कर्नरमा राख्ने नै कुराकानी हो। अब यो कर्नरमा राख्ने सन्दर्भमा यो भू राजनीतिको के कस्तो सम्बन्ध छ, कस्तो अवस्था छ भन्ने कुरा आफ्नो ठाउँमा होला, नम्बर 1। नम्बर 2, अर्को मैले प्रमाण दिन खोजेको टाइम्स अफ इन्डियाले एडिटोरियल लेखेको छ। आज टाइम्स अफ इन्डियाको एडिटोरियल आएको छ, होइन? सम्पादकीयमा आएको छ। त्यो सम्पादकीयमा स्पष्ट ढङ्गले के छ भन्दाखेरि यो कोरोना कहरसँग जोडेर नेपालको राजनीतिका बारेमा चर्चा गर्न खोजिएको छ र त्यहाँ केही सङ्केत गरिएको छ, होइन? त्यसमा महन्त ठाकुरजीको नाम पनि छ, त्यसमा ओलीजीको नाम पनि छ त्यो सम्पादकीयमा। र त्यसले के छ भन्दाखेरि यो दुईटोको सम्बन्धका बारेमा बुझ्न लाग्दछ केही सजिलो होला। त्यसैले यी दुईटा जुन पछिल्लो अवस्थामा देखिएको छ, यसले कतै न कतै के देखिएको छ भन्दाखेरि भू राजनीति कतै न कतै अहिलेको नेपाली राजनीतिका सन्दर्भमा रुचि लिइरहेको अवस्था छ भन्ने जस्तो लाग्दछ मलाई। जस्तो महन्तजीले अब त्यो अन्तर्राष्ट्रिय भू राजनीतिक कुरा एउटा भयो, होइन? महन्तजीले अझ अर्को कुरा के भन्नुभयो भने नागरिकताको विषय, संविधान संशोधनको विषयमा ओलीजी पोजिटिभ, जबकि नेकपा एमाले र ओलीजी नै हो जसले चाहिँ यस अघि नेपाली काङ्ग्रेसले संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विपक्षमा मतदान गरेका कारणले संविधान संशोधन हुन सकेन। आज किन महन्तजीलाई त्यस्तो लाग्दैछ कि ओलीजी चाहिँ अब फेरि सकारात्मक हुनुहुन्छ? होइन, मैले अघि नै भने नि, त्यो त मैले भूकम्प पछिको अवस्थादेखि मैले लिएर आइरहेको छु र यतिसम्मको अवस्थामा पुग्दाखेरि यो नौटङ्की थियो भन्ने कुरा त स्पष्ट रूपमा पनि प्रमाणित भइरहेको छ नि। मैले त त्यही बेला पनि मैले भन्दै आएको, मैले त्यही बेलादेखि यो जति पनि स्थिति छ यो चाहिँ के छ भन्दाखेरि सबै मिलीभगत हो र नेपालमा ओलीजीको एउटा छवि निर्माण गर्नका लागि, एउटा राष्ट्रवादी छवि निर्माण गर्नका लागि उहाँलाई प्रस्तुत गरिएको थियो। त्यस बेला उहाँको ओलीजीको राष्ट्रवादी छवि निर्माण गर्नका लागि को सहयोगी भयो त? निश्चित रूपमा मधेसी पार्टीहरू सहयोगी भए भन्ने मेरो दृष्टिकोण हो, होइन? त्यस बेलामा के छ भन्दाखेरि प्रत्येक ठाउँमा के छ भन्दाखेरि उहाँहरूले ओलीजीको विरोध गर्नुभएको छ, होइन? त्यस बेलाको के छ भन्दाखेरि यो माघे साङ्लो उहाँले बिर्सिसक्नुभयो उहाँहरूले,
माघे साङ्गको निर्माण किन गरिएको थियो? उहाँले त माघे साङ्गले भन्नुभयो त्यसलाई त। मानव साङ्गलाई माघे साङ्गले भन्नुभएको थियो होइन। संसदमा उपेन्द्रजीले सम्झाउनु भएको थियो, उपेन्द्र यादवले प्रधानमन्त्रीजीलाई होइन। मान्छे मर्दाखेरि उहाँले के छ भन्दाखेरि यो आँप झर्छन् 2-4वटा भनेर उहाँले भन्नुभएको थियो होइन। भनेपछि यो सबै र त्यो र नागरिकताको कुरो जग जाहेर छ, स्पष्ट छ। नेपालको पछिल्लो 25-30 वर्षको राजनीति हामीले विश्लेषण गर्ने भन्दाखेरि नेपाली नागरिकताका सम्बन्धमा, नागरिकता कानुनका सन्दर्भमा सबैभन्दा रिजिड कोही छ भन्दाखेरि त्यो भनेको एमाले हो होइन। सबैभन्दा रिजिड भनेको एमाले हो। र यो मधेसीले जुन मुद्दा उठाउँदै मधेसी दलहरूले जुन पक्षले जुन मुद्दा उठाउँदै आइरहेको छ यो के अरे यो अङ्गीकृत नागरिकताका सम्बन्धमा, अथवा के छ भने अङ्गीकृत नागरिकले पनि राष्ट्रको सर्वोच्च पदमा पुग्न पाउनुपर्ने जुन सम्बन्धमा यी जुन मागहरू छन्, यो मागहरूको सबैभन्दा चर्को विरोध गर्ने भनेको एमाले हो। सबैभन्दा चर्को विरोध गर्ने भनेको ओलीजी हो होइन। आज अचानक कहाँनिर परिवर्तन भयो त? नागरिकता ऐनमा कहाँनिर संशोधन भयो? हाम्रो थाहा पाउनु पर्यो नि त आम जनताले त। यदि साँच्चै यदि महन्तजीहरूले राजेन्द्रजीहरूले ओलीजीलाई समर्थन गर्नुभएको भनेदेखि त त्यो मनोगत कुरा होइन नि, सम्बोधन त हुनु पर्यो नि त होइन। आधार के त? यदि नागरिकता सम्बन्धी कानुन हो भन्दाखेरि नागरिकतामा कहाँनिर संशोधन भयो होइन। त्यहाँनिर के छ भन्दाखेरि यदि यो उहाँका अन्य मुद्दाहरू भयो, पहिचानका मुद्दाहरू भयो भने पहिचानको मुद्दाहरू कहाँनिर सम्बोधन भयो होइन। त्यसपछि के छ भन्दाखेरि यो मधेस आन्दोलनका नाममा भएका शहीदहरू कहाँनिर सम्बोधन भयो होइन। मधेस आन्दोलनको जनधनको क्षति होइन, त्यसलाई कहाँनिर के छ भन्दाखेरि सम्बोधन गरियो होइन। यो सबै स्थिति हामीले हेर्ने हो भन्दाखेरि भने यो चाहिँ यो मिलीभगत हो। र एउटै यसको उद्देश्य के हो भन्दाखेरि ओलीजीको छवि निर्माण गर्नुपर्छ नेपालमा, र छवि निर्माण उहाँको राष्ट्रवादी छवि निर्माण गर्नुपर्दछ होइन। र त्यो राष्ट्रवादी छवि निर्माण गर्नमा कतै न कतै के छ भन्दाखेरि ओलीजी सहायक हुनुभएको छ। एउटा कुरा मलाई कसैले भनिदियोस् त, राजविराजको घटनामा अझै भारतको घटनामा पूर्वतर्फबाट ओलीजीको पार्टी जुलुस लिएर राजविराज रङ्गशाला आउने जुन योजना बनाउँदै थियो त्यसलाई रोकियो कहाँ भन्दाखेरि भारतमा। जुलुस कसको थियो? जुलुस त ओलीजीको जुलुस थियो नि त होइन। त्यो ओलीजीको जुलुस जसले चाहिँ भिडन्त निम्त्यायो उहाँहरू चाहिँ चोखिने, त्यो भिडन्त रोक्नका लागि जुन सरकारले प्रयास गर्यो त्यो प्रयास चाहिँ उहाँहरूको विरोधी भयो। मैले नबुझेको कुरा। त्यसो भए तपाईँले अहिले जे व्याख्या गरिराख्नु भएको छ नि, त्यसो भए चाहिँ त्यो अहिले जुन एजेन्डा एड्रेस गरिराख्नु भयो भन्ने कुरा आज एजेन्डा चाहिँ प्रायोरिटी होइन महन्तजीहरूको, यो कुनै एउटा देखाउने कुरा मात्रै हो भन्न मिल्छ होइन। एजेन्डा साँच्चै प्रायोरिटी हो भन्दाखेरि त कहाँनिर सम्बोधन भयो? आज 2 वर्ष 2.5 वर्ष लगातार महन्तजी र राजेन्द्रजीले अथवा के छ भन्दाखेरि त्यो पार्टीले लगातार यो सरकारको विरोध गरिरहने, शब्दमा भाषामा विरोध गरिरहने, र आज अचानक होइन निर्णय गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ अन्य नामहरूमा उहाँले के छ भन्दाखेरि समर्थन ओलीजीलाई नै समर्थन गर्ने भन्दा त्यसको कारण के? त्यसको अन्तर्य के त? त्यसको अन्तर्य के? कहाँनिर सम्बोधन भयो? मलाई कसैले भनिदियोस् न, सम्बोधन कहाँनिर भयो? यदि तात्विक रूपमा सम्बोधन भएकै छैन भने, तात्विक रूपमा सम्बोधन भएको छैन र जुन मुद्दाहरू हिजो उहाँले उठाउनु भएको थियो त्यो मुद्दा यथावत छ भने एजेन्डा त कहाँनिर परिवर्तन भयो त? कहाँ एजेन्डा परिवर्तन भयो? त्यो त कस्तो मैले मान्दछु भन्दाखेरि यो विगतमा मधेस आन्दोलन उठ्यो, एक मधेस एक प्रदेशको कुरा भयो, एक मधेस एक प्रदेशको मुद्दा कुन बेलामा तुहियो थाहा छैन। 2 मधेस 2 प्रदेश पनि 2 प्रदेशमा माने, पछि त के छ भने 2 प्रदेश पनि सकियो त। आज भनेपछि त यो मुद्दाहरूको नाममा मधेसका नागरिकलाई झुक्क्याउने खेल मात्रै भयो, त्यसो भन्न सकिन्छ? मलाई लाग्छ त्यो स्थिति त अब धेरैले बुझिरहेको छ त। त्यो स्थिति के छ भन्दाखेरि उहाँले त सायद मलाई लाग्छ अब त काठमाडौँ बसेर उहाँले पोलिटिक्स गर्नु होला, आफ्नो ठाउँमा छ। तर सबैभन्दा पहिला त महन्तजीले महोत्तरीको आफ्नै निर्वाचन क्षेत्रमा जो काङ्ग्रेसको समर्थनले जित्नु भएको उहाँले बजरङ्ग नेपालीलाई टिकट दिएको थियो। बजरङ्ग नेपालीलाई फिर्ता लिन लगाएर महन्तजीलाई समर्थन गरेको छ काङ्ग्रेसले। त्यो ठाउँमा गएर त उहाँले के छ भन्दाखेरि जवाब दिनुपर्ने होला नि त होइन। जनकुना गएर जवाब दिनुपर्ने होला नि त।
होइन कहाँ एजेन्डा कहाँ सम्बोधन भयो भन्ने कुरा चाहिँ भनेको दाजुले के छ भने मधेसी सेन्टिमेन्टलाई अलग ढङ्गले प्रयोग गर्न उहाँहरूले खोज्नु भएको छ र कतै न कतै मलाई के लाग्छ भन्दाखेरि मधेसी सेन्टिमेन्टलाई भू राजनीतिसँग प्रत्यक्ष जोड्ने प्रयत्न हो कि भन्ने पनि मलाई अब अहिले जनता समाजवादी पार्टीमा जुन प्रष्ट दुईटा धार देखा पर्यो नि, त्यसो भएपछि यो अब एक भएर अगाडि बढ्न सक्दैन भन्ने सन्देश हो। होइन यो जुन बेलामा एकीकरण भयो, यो जुन बेलामा एकीकरण भयो त्यो एकीकरणको सन्दर्भ नै त्यसै बेला के छ भन्दाखेरि यो तपाईँको यो गम लगाएर टाँसे जस्तो थियो कि, यो चाहिँ कृत्रिम रूपमा टाँसेको जस्तो हो होइन। गम लगाएर टाँसेको कुरा त एकपल्ट उफ्किन्छ नै त, त्यो त आजीवन रहनेवाला छैन। मन मिल्दैन, मन नमिलिकन हुने भएको त त्यो त सम्भवै छैन होइन। अर्को कुरा यो वैचारिक रूपमा पनि फरक छ। उपेन्द्र यादवजी, बाबुरामजी, अशोक राईहरू एक ठाउँमा हुनुहुन्छ, यो भनेको हिजो कुनै न कुनै रूपमा यो वामपन्थी रुझान भएकाहरू हुन्। र अर्को तर्फ के छ भन्दाखेरि महन्तजी, राजेन्द्रजीहरूको त कुनै न कुनै रूपले लोकतान्त्रिक विचारधारासँग सहमत हुनुभएको कुरा छ। तर त्यसो भन्दाखेरि हिजोको लोकतान्त्रिक बडा विचित्र छ। हिजोको लोकतान्त्रिक पृष्ठभूमि भएकाहरू आज लोकतान्त्रिक भनिनेहरूसँग छैनन्, नजिक छैनन्, वामपन्थीसँग नजिक छन्। र हिजो जो वामपन्थीहरू भनिन्थे जसको पृष्ठभूमि छ, तिनीहरू चाहिँ आज के छ भने वामपन्थीसँग नजिक नभएर लोकतन्त्रवादीहरूसँग छन्। यो अवस्थालाई हामीले कसरी बुझ्न सक्छ भन्दाखेरि मलाई लाग्छ भित्री रूपमा यिनीहरू कतै न कतै एक ठाउँमा फेरि पनि छन् कि भन्ने पनि यसले एउटा शङ्का गर्न सक्ने ठाउँ छ। र यो दुईटैले विभाजित भएर नेपालका दुई पक्षीय शक्तिहरूलाई सन्तुलन गर्ने काम पो गरिरहेका छन् कि भन्ने पनि मलाई लाग्दछ। भनेको उहाँहरू विभाजित हुनुहुन्न, देखाउनलाई दुईतिर मात्रै उभिनु भयो त। अहिले त त्यस्तै देखियो त, तर किनभने 15 को जुन अङ्क छ नि, 15 को अङ्क त भयङ्कर महत्त्वपूर्ण अङ्क भयो नि त। त्यो त महन्तजीहरूको जुन 15 को अङ्क छ, त्यो 15 को अङ्क त धेरै महत्त्वपूर्ण भयो नि त। त्यो तटस्थ बस्दाखेरि त सरकार त नबन्ने भयो नि। भोलि त उहाँले के छ भन्दाखेरि यो सर्प पनि मार्ने, लट्ठी पनि नभाँच्ने नीति हो नि यो त। मैले त तपाईँलाई समर्थन गरेकै हो नि, हामीले त ओलीलाई समर्थन गरेका होइनौँ नि हामीले। भन्न सक्नुहुन्छ कतै यो रणनीति अपनाउँदै गर्दाखेरि जनता समाजवादी पार्टीले सरकारको नेतृत्वको दाबी गर्ने रणनीति त होइन? गरे हुन्छ त, त्यो किन नगरेको त? अहिलेसम्म स्पष्ट रूपमा त्यो कुरा त भइहाल्छ। त्यो कुरा स्पष्ट रूपमा आयो, त्यो मलाई लाग्छ त्यो कुरा स्पष्ट रूपमा आउँछ भन्दाखेरि जनता अहिलेसम्म जति पनि राजनीतिक स्थिति देखिएको छ, अहिलेसम्म प्रत्यक्ष रूपमा यो जनता समाजवादी पार्टीले हामीले सरकारको नेतृत्व गर्छ भन्ने कुरा त आएको छैन। भित्र के कुराकानी चलिरहेको होला हामीलाई थाहा भएन। तर जति कुरा बाहिर आएको छ त्यसमा आएको मलाई लाग्छ उहाँहरूले यदि हामीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुरा भयो भनेदेखि त मलाई लाग्छ नेपाली काङ्ग्रेस, माओवादीले पनि सोच्नु पर्ने स्थिति होला नि त केही न केही त। ओलीलाई विस्थापन गर्ने हो भने विकल्प उनीहरूले पनि सोच्नु पर्छ। हुन सक्छ नि त होइन। साँच्चै के छ भन्दाखेरि ओलीजीलाई विस्थापन गर्ने हो, ओलीजीलाई हटाउने हो, र त्यस्तो अवस्थामा एउटा के छ बार्गेनिङ पावरका रूपमा जनता समाजवादी पार्टी आउँछ भन्दाखेरि त निश्चित रूपमा के छ भन्दाखेरि काङ्ग्रेस र माओवादीले पनि सोच्ला त, सोच्नुपर्ने हो नि यो त। तर उहाँहरूको यो मागै भएन नि। उहाँहरूले के छ भन्दाखेरि हामीलाई नभए पनि हुन्छ, तर ओलीजीलाई प्रधानमन्त्री कन्टिन्यू बनाउँछौँ भन्ने कुरा पो आइरहेको छ उहाँहरूको त, त्यस्तो पो देखियो त। तर अब तपाईँले भन्नुभयो कन्टिन्युटीको कुरामा मानौँ 76-2 को सरकार बनेन, 76-3 मा जाँदै गर्दा फेरि ओलीजीलाई प्रधानमन्त्रीका रूपमा मान्न सकिन्छ, जबकि 4 दिन अघि चाहिँ त्यही संसद हो जसले अविश्वास व्यक्त गर्छ। 4 दिनपछि फेरि उहाँलाई नै नियुक्त भएर अनि उहाँले विश्वास प्राप्त गर्नुहुन्छ भनेर त्यही नै अभ्यासलाई लोकतान्त्रिक मान्ने हो हामीले? यो बडा हठात छ त। यो अहिले कुराकानी आइरहेको छ, मलाई लाग्छ ओलीजीले जति पनि यो काम अगाडि बढाउनु भएको छ उहाँसँग त्यसका योजनाहरू छन्। अब त्यो योजना उहाँले आफै बनाउनु भएको हो वा त्यो योजना बनाउनमा अरू सहयोगीहरू छन्, त्यो कुरा त समयकालले
भन्दै गर्ला हैन। तर जुन बेलामा कसैले विश्वास गरेको थिएन त्यस बेलामा उहाँले अचानक म संसदबाट विश्वासको मत लिन्छु भन्नु हैन। उहाँले संसदबाट म विश्वासको मत लिन्छु भन्ने कुरा गर्दै गर्दा सायद कसैले पनि ओलीजीले विश्वासको मत माग्नु होला भन्ने कुराको यति सहजै विश्वासको मत माग्नु होला भन्ने कुराको अनुमान गरेका थिएनन्। तर उहाँले मत माग्नुभयो। मत माग्दाखेरि त उहाँलाई थाहा थियो स्पष्ट रूपले त म पर्छु भन्ने कुरो। उहाँको एउटै रणनीति के थियो भन्दाखेरि म अल्पमतमा पर्छु, यो महत्त्वपूर्ण कुरो भएन। मेरो विपक्षमा जो उभिन्छ तिनीहरू पनि बहुमतमा आउन भएन। मलाई लाग्छ त्यो स्थिति त आयो त अहिले। त्यसैले यो चाहिँ सबै रणनीतिगत भएको कुरा हो। त्यसैले यो एकै दिनमा हामीलाई लाग्ला तत्क्षण भएको कुरा हो। तर यो कुरा यसो चाहिँ यसका पछाडि लामो योजना छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले यो अब नैतिक तपाईँले उठाउनु भएको नैतिकताको कुरा नैतिकताको त के कुरा हो र? ओलीसँग वा यो सरकारसँग कहाँ नैतिकता खोज्ने हामीले हैन? नैतिकताको कुरै छैन। तपाईँले उठाएको कुरा त जसले मोरल र इथिकल पोलिटिक्स गर्छ, जसले भ्यालु बेस्ड पोलिटिक्स गर्छ उसका लागि नै नैतिकताको कुरा हो हैन। मैले त त्यति मात्रै भनिन, प्रश्न नैतिकताको मात्रै रहेन। संविधानमा हामीले त्यो कुरा प्रश्न नबन्दिँदाखेरि यो त संविधान हेर्दा त संविधान त उहाँ त ठिक देखिनु हुने भयो नि त हैन। फेरि पनि मलाई लाग्छ यो यति सबै कुराहरू हामीले जति कुराकानी गरिरहेका छौँ विश्वको कुनै पनि संविधानमा यसरी के छ भन्दाखेरि प्रत्येक कुराको केस्ता यो केस्ता केलाएर राखिया हुन त्यो त हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है। त्यहाँबाट के छ भने धेरै कुरा चाहिँ संविधानको भावनाले बोल्ने कुरा, स्पिरिटले बोल्ने कुरा हो हैन। संविधानको धाराले जे बोल्ला तर त्योभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि संविधानको भावनाले बोल्ने कुरा हो। यी जति कुरा अहिले भइरहेको छ यी कुराका सम्बन्धमा त संविधान बनाउने बेलामा कल्पनै गरिएको थिएन होला हैन। भन्दाखेरि उहाँले त कल्पनाभन्दा बाहिरका गएर कुरा गर्दै हुनुहुन्छ भनेपछि त्यहाँनिर संविधान मान्ने नमान्ने भन्ने कुरै भएन नि हैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा एउटा विकल्प के हुनसक्छ भन्दाखेरि यदि 76 2 सरकार बनेन भने 76 3 सरकार बन्छ र 76 3 सरकार बनिसकेपछि मलाई लाग्दछ यो संसद विघटन हुन सक्दछ र उहाँले आफ्नो अनुकूलको बेलामा चुनाव गराउने अवस्था हुन सक्छ लाग्छ मलाई चाहिँ। भनेको अब त्यसो भए अर्को विकल्प तपाईँ देख्नुहुन्न? 76 2 को सरकार बन्दैन अथवा र 76 3 अथवा 5 मा जाँदाखेरि पनि 5 मा जाने पनि त बाटो खुला छ नि होइन? के विकल्पको कुरा गर्नु? भोलि नै संसद विघटन भयो भने के गर्नुहुन्छ तपाईँले? भोलि सङ्कटकाल लाग्यो भने के, भोलि उहाँ सङ्कटकाल लाउनु हो भने के गर्ने? सङ्कटकाल लागेको बेलामा त संसद बस्दैन होला त। संवैधानिक बाटोबाट जाने भन्दा असंवैधानिक गतिविधिबाट अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ? उहाँ धूर्ततापूर्ण तरिकाले अगाडि बढ्दै हुनुहुन्छ। यसलाई के भन्ने उहाँलाई? संविधान के भन्ने मलाई थाहा छैन तर उहाँको मनमा केही धुर्त्याइहरू छन् हैन। र एउटा कुरा मैले भने जसरी अहिले ओलीजी मुभ गरिरहनु भएको छ त्यस आधारमा भोलि 9 बजे यदि विपक्षीहरूले उहाँको विपक्षमा बहुमत पुर्याउन सकेनन् भने के हुन्छ अवस्था त? ठुलो दलको हैसियतले उहाँ नै प्रधानमन्त्री बन्ने स्थिति हुन्छ र स्वास्थ्य अहिलेको अवस्था पनि चर्किँदैछ हैन। यो मर्नेहरूको संख्या बढ्दैछ कि बढाइँदैछ थाहा छैन। कोरोनाका कारण मर्नेको संख्या बढ्दैछ कि बढाइँदैछ थाहा छैन तर अङ्क त बढिरहेको छ। यो अङ्क बढ्ने कुरा स्वाभाविक हो कि अस्वाभाविक हो त्यसको लेखाजोखा हुँदै गर्ला। तर यो अङ्कका आधारमा स्वास्थ्यका नाममा सङ्कटकाल लाउने आधार त पर्याप्त छ नि त। यदि त स्वास्थ्य सङ्कटकाल लाइन्छ र जसरी हामी सामाजिक सञ्जाल हामी हेर्छौँ धेरै सामाजिक सञ्जालमा प्रयोग गर्नेहरूले स्वास्थ्य सङ्कटकाल लाएर पनि समस्याको समाधान हुनुपर्छ भनिरहेका छन्। यो एकदम पपुलर कुरा हो यो। तर स्वास्थ्य सङ्कटकाल लगाएर समाधान खोज्ने सन्दर्भको कुरा गर्दै गर्दा राजनीतिक अभिष्टले लाग्न सक्छ भन्ने तपाईको निष्कर्ष हो? एकदम यदि कार्यक्रममा सहभागी भइदिनु भयो। हजुर, कार्यक्रममा सहभागी भइदिनु भयो। राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार नेपाल पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र युगवाणी मिडिया सेन्टरको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका सबैप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।